रचना यो समय पर्याप्त इच्छा जागेन केही पनि थियो समय पर्याप्त इच्छा जागेन केही पनि इच्छा छन् आज पर्याप्त समय छैन तै पनि इच्छा इच्छा समयको एउटा इच्छा समयको एउटा सम्झौता पत्रमा यहाँ हस्ताक्षर गरेको छु खै के हुन्छ भविष्यमा हस्ताक्षर गरेको छु खै के हुन्छ भविष्यमा हस्ताक्षर गरेको छु खै के हुन्छ भविष्यमा धन्यवाद यसको बारेमा यति भन्यो र अब अघि प्रसङ्ग भैरवजीले कोट्याउनु भयो 2063 साल नुवाकोट साहित्य महोत्सव नुवाकोट साहित्य प्रतिष्ठानले 3 दिने नुवाकोट महोत्सवको आयोजना गरेको थियो त्यसमा औपचारिक भेट हाम्रो आजभन्दा ठिक 13 वर्ष अगाडि मेरो भैरवजीसँग औपचारिक भेट भएको समय परिस्थिति सबै कुराले हामी यसरी जोडिन्छौँ भन्ने हामीलाई लागेको थिएन सायद मैले पढेको कुरो यत पूर्वम विधिना ललाट लेख्दम तन्मार्जितम क्वासम ललाट लेखेको कुरो सायद मेटिने रहेन सिकाए त्यसैले भैरवजी यहाँलाई यति भने तिम्रो जाँगर पौरखी लग्नको राम्रो जुरो साडी त यात्री साथ हुँदा हुने रहरको यात्रा चालो कि त जे होला अबको नयाँ सफरमा छन् परम रेखाहरू जे होला अबको नयाँ सफरमा छन् परम रेखाहरू आफैले अब कोर्नु पर्छ प्रिय ती भाग्य रेखाहरू त्यसैले एउटा कविता भन्नु भएको छ उद्घोषकले त्यसैले कविताको शीर्षक के भनौँ भन् के भनौँ भन् आजको प्रसङ्ग यस्तै रह्यो र देशप्रेमको कविता वाचन गर्छु भनेर आएपछि उद्घोषकले यहाँ भनेको र भैरवजीले फेरि बाध्य बनाइदिनु भयो त्यसैले कविताको शीर्षक के भनौँ भन् सँगै हो हिँडे झै कता हो चिने झै सँगै हो हिँडे झै कता हो चिने झै कताको झडलको छ स्वप्न बने झै भनौँ के भयो मन्द मन्द म हिरा भनौँला त्यहाँ खै सुगन्ध म हिरा भनौँला त्यहाँ खै सुगन्ध तिमी आज एक्लै कता हो भने कि कि त्यस्तो घडा हौ सुधाले भरे कि कहाँबाट आयौ कहाँ जानलाई म छेकु कि बाटो भयो है मलाई म छेकु कि बाटो भयो है मलाई भनौ अप्सरा हौ तिमी होइनौ त्यो कहाँ के गई गई धरामा झर्यौ यो छ बोली सदा कोइली झैँ छ चाला भनौ कोइली नै रिसाएर जाला अहो फरफरी त्यो फिराएर के छ अहो फरफरी त्यो फिराएर के छ कतासम्म होला सजाएर भेट मलाई त आँदै कि बोलु चिनुँदै बडो फुलतुली नाम के हो भन्नु नै भन्नु कृष्ण लीला कि त्यो बाँसुरी हौ बड्यो छटपटी झन्की आँधी हुरी हौ हिँडे कि कहाँ हो नि बासना छरेर तिमी ढुक्क हौ होइन लाने हरेर तिमी ढुक्क हौ होइन लाने हरेर अहो धपधपी त्यो पलेको मुहार म जाने त्यतै हो छकेको हतार छतल्केर आयो मनैको तलाब थियो शान्त के हो बताएर जाऊ भयो भेट पाँचौ चुनी लाख लाख म देख्दैछु आकाश भन्दा फराक भनौ यो धरा हौ तिमी नै सही छु तिमी भित्र ब्रह्मा म देख्दैछु विष्णु तिमी भित्र ब्रह्मा
छप्यो बन्द बाटो नजाऊ अगाडि, छप्यो बन्द बाटो नजाऊ अगाडि, नपर्नु तिमी देश जस्तै पछाडि, नपर्नु तिमी देश जस्तै पछाडि, कि आउ बसौँ देशको मर्म सुन्न, कि आउ बसौँ देशको मर्म सुन्न, सुनाएर मात्रै दिने थिए विधान, भयो भेट एक्कासी यो मूल बाटो, प्रतिज्ञा गरौँ झै सुमालेर माटो, परेवा तिमी पोत झन्डा म बोक्दै, परेवा तिमी पोत झन्डा म बोक्दै, फिरौँला सबै ठाउँ सन्देश पोक्दै, फिरौँला सबै ठाउँ सन्देश पोक्दै, भनौँ चन्द्रमा हौ त्यहाँ देख्छु डाग, भनौँ सूर्य हौ भगवती पोल्छ, भनु फुल मौरी त्यहाँ बस्छाई, भनु फुल मौरी त्यहाँ बस्छाई, भनु के भयो है मलाई, भनु के भयो है मलाई, भनु के भयो है मलाई। धन्यवाद।